वार्षिक उत्सव समारोहका अध्यक्ष तथा रिपोर्टर्स क्लबका पनि संस्थापक ऋषि धमलाजी, अहिले विशेष अतिथिको रूपमा रहिरहनुभएका संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका वरिष्ठ नेता सुभाष नेमाङज्यू, समारोहमा उपस्थित मान्य सदस्यहरू, मान्य पूर्व मन्त्रीजीहरू, अरू सबै विशिष्ट, सबभन्दा पहिला त म पनि 24 वर्ष पूरा गरेको र एउटा नैतिक परिवर्तनको प्रक्रियामा पनि, शान्ति प्रक्रियामा पनि, संविधान निर्माणको प्रक्रिया, संविधान कार्यान्वयनको प्रक्रियासम्म धेरै राजनीतिक उतार चढावमा आफूलाई एउटा विशिष्ट पहिचान बनाउन सफल भएकोमा रिपोर्टर्स क्लबलाई म धन्यवाद भन्न चाहन्छु। हुन त थुप्रै कन्ट्रोभर्सीको बीचबाट पनि, थुप्रै अप्ठ्याराहरूको बीचबाट पनि रिपोर्टर्स क्लबले आफूलाई नेपालको पत्रकार क्षेत्रको क्षेत्रमा एउटा मौलिक सफल भएको हामी सबैले स्वीकारेका छौँ। र प्रस्तुतिको चित्तता र सबैलाई कुनै न कुनै रूपले इङ्गेज गर्ने सक्रियता र क्षमताले पनि यसले त्यो आफ्नो पहिचान बनाउन सकेको हो भन्ने मलाई लाग्छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र या यो परिवर्तनको प्रक्रियामा सबभन्दा बढी विकसित भएको क्षेत्र, स्वतन्त्रताको अधिकतम उपभोग गरेको क्षेत्र भनेको प्रेसको क्षेत्र भन्न सकिन्छ। यसको जसरी विकास भएको छ नेपालमा, जुन गतिमा विकास भएको छ र स्वतन्त्रताको उपभोग पनि जुन स्तरमा गरिएको छ, त्यो चाहिँ हामी सबैको निम्ति उत्साहवर्धक छ। संविधानमा पनि प्रेस स्वतन्त्रताबारे हामीले जो संवैधानिक व्यवस्था गरेका छौँ, कुनै खालको अंकुश लगाइने छैन भन्ने कुरा हाम्रो राजनीतिक परिवर्तनको एउटा मूलभूत मुद्दा प्रेस स्वतन्त्रता, प्रेसप्रति राज्यले अपनाउने अवधारणा के हुने भन्ने रह्यो। मैले शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको नाताले युद्धबाट शान्तिमा आउने प्रक्रियाको चाहिँ एउटा नेतृत्वको हैसियतले पनि हिजो युद्धकालमा पनि नेपालको प्रेसले आग्रह पूर्वाग्रह धेरै नराखिकन सत्य तथ्य जनतामा ल्याउने जमर्को गरेको कुरालाई मैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दा पनि प्रशंसा गरेको थिएँ। नेपाली प्रेसले यद्यपि राजनीतिक दलहरूको बीचमा तिक्तता, सम्बन्धमा चाहिँ निकै धेरै तनाव हुँदा पनि प्रेस जगतले चाहिँ राजनीतिक प्रक्रियालाई सहजीकरण गर्ने, सूचनालाई ठिक ढङ्गले सम्प्रेषण गर्ने कुरामा सकारात्मकै भूमिका खेलेको मैले युद्धबाट शान्तिमा आउँदा पनि नेपालको प्रेस जगतलाई त्यही रूपले मैले उद्धृत गरेको थिएँ र धन्यवाद भनेको थिएँ। अहिले अरू थुप्रै समस्याहरू छन् अझै पनि, तर प्रेस चाहिँ स्वतन्त्रताको उपभोग सहित व्यवस्थित हुँदै गएको र त्यसले जनतामा देशको सबै आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै परिस्थितिबारे सम्प्रेषण गर्ने आफ्नो दायित्व पुरा गरेकै देखिन्छ। नेपालमा राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने कुरा, शान्तिलाई प्रवर्धन गर्ने कुरामा, आर्थिक विकास र समृद्धिको यात्रातिर देश लैजाने कुरामा प्रेसको जहिले पनि सकारात्मकै भूमिका रह्यो। कहिलेकाहीँ नेपालको राष्ट्रिय एकता सुदृढ हुँदै जाने हो कि त्यसभित्र कहीँ दरार पैदा हुने हो कि भन्ने सन्दर्भमा पनि प्रेसको भूमिका चाहिँ एकतातिर नै रहि नै राख्यो। नेपालको समग्र विकास र समृद्धिको कुरामा पनि प्रेसको भूमिका सकारात्मक नै रहेको छ। हामी सबैले प्रेस स्वतन्त्रताको आजको स्थिति र प्रेसले खेलिरहेको भूमिका र राज्यको तर्फबाट प्रेस स्वतन्त्रता प्रतिबद्धता र गरिएको संवैधानिक र कानुनी व्यवस्था अझै पनि त्यसलाई परिमार्जन समयअनुसार गर्दै जानु पर्ला,
तर अहिले जे जति भएको छ त्यो चाहिँ हामी सबैको निम्ति सन्तोषकै कुरा छ भन्ने म ठान्छु। प्रेसको सन्दर्भकै कुरा गर्दा, राजनैतिक परिस्थितिको कुरा गर्दा हामीले केही ठुल्ठुला उपलब्धिहरू पनि हासिल गर्यौं। राजनैतिक तहमा नेपालमा शान्ति सम्झौता आफैमा एउटा बडो मौलिक प्रकृतिको एउटा ऐतिहासिक परिघटना भयो। संविधान सभाको निर्वाचन र संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, त्यस्तो संविधानको घोषणा अर्को एउटा ऐतिहासिक परिघटना भयो। अनि 3 तहको सरकार, संघीय, प्रादेशिक र स्थानीय सरकार भनेर जस्तो व्यवस्था गरियो र हामीले सिंहदरबारको अधिकारलाई जनताको घर दैलोमा पुर्याउने भनेर जे व्यवस्था गरियो, यी सबै नेपाली राजनीतिमा गएको अब 24औं वार्षिक उत्सव छ। यो चाहिँ झन्डै 25-30 वर्षको नेपालको राजनीतिक इतिहासमा भएका निकै दूरगामी महत्त्वका र बहुआयामिक प्रकृतिका परिघटनाहरू हुन्। यी सकारात्मक छन् र अग्रगामी नै छन्, तर यिनको प्रयोग गर्ने, हामीले बनाएको संविधानलाई लागू गर्ने कुरामा, हामीले ल्याएको राजनीतिक परिवर्तनलाई संस्थागत र सुदृढ गर्ने कुरामा र यो परिवर्तनले जनताको जीवनमा परिवर्तन ल्यायो भनेर जनतालाई अनुभूत कति गराउन सक्यौं भन्ने कुरामा भने हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ। जनताले संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकताका यी मान्यताहरूबाट उनीहरूको दैनिक जीवनमा समृद्धि कति ल्यायो या ल्याउन सकेन। गाउँघरमा सिंहदरबार लगेर गाउँघरमा समृद्धिको यात्रा कति व्यवस्थित ढङ्गले अगाडि बढ्यो या बढ्न सकेन, यो कुरा चाहिँ पक्कै पनि समीक्षाको विषय हुँदैछ। अब बिस्तारै हामीले यो ऐतिहासिक महत्त्वको परिवर्तनलाई जनताको जीवनमा परिवर्तन, नेपालको आर्थिक जीवनमा परिवर्तन, सामाजिक सांस्कृतिक जीवनमा परिवर्तन, समग्र हामीले भनेअनुसार समाजवाद उन्मुख राज्य बन्दै जाँदैछ, समतामूलक समाज बन्दैछ या छैन भन्ने कुरामा पक्कै पनि थुप्रै समीक्षा गर्नुपर्ने छ नै। अर्थतन्त्रको कुरा यहाँ निजी क्षेत्रको तर्फबाट साथीहरूले उठाउनु पनि भयो। अहिले तरलताको अभाव, विज्ञान प्रविधिको प्रयोग गरेर हुने गरेका थुप्रै खालका विचलनहरू, त्यसको प्रभाव, अन्तर्राष्ट्रिय परिस्थितिमा आएको हेरफेरको प्रभाव, हाम्रै नीतिमा कमी कमजोरीको कारणले पैदा भएका समस्याको प्रभाव, यो सबै प्रभावहरूको गम्भीर आत्मसमीक्षा गरेर नेपालको अर्थतन्त्रलाई दुर्घटनातिर जानबाट जोगाउने दायित्व अहिले हामी राजनीतिक नेतृत्वको र सबै निजी सार्वजनिक क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको सङ्घ संस्थाहरूको दायित्व हुन आएको छ। म आज चाहिँ तपाईहरुको अगाडि के भन्न सक्छु भने, केही दिन अगाडि मात्रै हामीले गठबन्धनमा र प्रधानमन्त्रीजी आइपुग्नु भयो। सम्माननीय प्रधानमन्त्रीजीसँग मेरो यो विषयमा गम्भीर रूपले कुरा भएको छ, हामीले कुरा गरेका छौं। अर्थतन्त्र चाहिँ हाम्रो गम्भीर स्थिति छ, तरलताको अभावको समस्या झेलेको छ, बैंकहरूका, निजी क्षेत्रका सबै उद्योग व्यवसायीहरूका समस्याहरूको बारेमा हामीले गम्भीर चर्चा गठबन्धनभित्र पनि गर्यौं। प्रधानमन्त्रीजी र मेरो बीचमा पनि मैले प्रधानमन्त्रीजीलाई यो विषयमा एउटा बृहत्तर छलफल आयोजना गरेर समीक्षा गर्न जरुरी छ र एउटा निष्कर्ष, साझा निष्कर्ष निकालेर अर्थतन्त्रलाई दुर्घटनातिर जानबाट रोक्नुपर्छ भन्नेमा हाम्रो सहमति पनि भएको छ र हामी छिटै त्यस्तो बैठकको आयोजना गर्ने र व्यापक विचार विमर्श गरेर अर्थतन्त्रलाई सम्हालेर लैजानेतिर हाम्रो प्रयास जारी छ। म यो कुरा जानकारी गराउन चाहन्छु। र साथसाथै कतिपय अहिले पत्र पत्रिका मिडियामा आउने गर्छ, श्रीलङ्काको जस्तै दुर्घटना नेपाल पनि हुने हो कि भन्ने चिन्ता पनि व्यक्त भएको छ। मेरो अध्ययनमा अहिले हामी त्यहाँसम्मको स्थितिमा नेपाल होइन। त्यत्रो श्रीलङ्कामा जे समस्या अहिले भोगेको छ, कागज किन्न नसकेर परिचय गर्न नसकिने जो अवस्थाको सिर्जना भएको छ, त्यो ठाउँमा नेपाल होइन। नेपालमा केही आफ्नै प्रकृतिका केही समस्या छन्। मैले भने अन्तर्राष्ट्रिय कारणले पैदा भएका समस्या, राष्ट्रिय कारणले पैदा भएका समस्या, नीतिका कमजोरीका कारणले या विविध कारणले तिनको समीक्षा गर्यो भने सम्हाल्न सकिने ठाउँमै छ। मैले केही अर्थविदहरूसँग छलफल गरिरहेको पनि छु।
नेपालको अर्थतन्त्रलाई दुर्घटनाबाट बचाउनको लागि समयमै उपाय खोज्नुपर्ने हुन्छ। हामीले निजी सार्वजनिक र सहकारी क्षेत्रको समन्वयको जे कुरा गरेको हो, संविधानमा जे व्यवस्था गरेको त्यसै मान्यताभित्र रहेर हामी अगाडि जानुपर्छ भन्ने कुरा गर्दा मैले बुझेसम्म डरलाग्दो स्थिति भयो भन्ने त होइन, तर गम्भीर रूपले समीक्षा गरिएन र यसलाई नियन्त्रण गर्ने उपायहरू अवलम्बन गरिएन भने भोलि अप्ठ्यारो स्थिति आउन सक्छ भन्ने कुरा नै साँचो कुरा हो। र राजनीतिक गठबन्धनको तर्फबाट मैले भन्नुपर्दा त्यो समस्याको समाधान गर्ने पहल सुरु भइसकेको छ। मलाई विश्वास छ हामीले उपाय निकाल्छौँ र यो स्थितिलाई हामी सम्हाल्छौँ। म यो कुरा भन्न चाहन्छु। जहाँसम्म गठबन्धनको भविष्य मलाई उद्घोषकले भन्दा गठबन्धनको बारे नै बोल्दिन पर्यो भन्ने कुरा गर्नुभएको छ। मैले अहिले बढी बोल्न अब सम्भव छैन। गठबन्धन एउटा सन्दर्भमा जन्मिएको हो। हामीले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन भनेर बनाएका छौँ। अब निर्वाचन अगाडि छ र गठबन्धन चाहिँ हामी गठबन्धनकै रूपमा जाने भन्नेतिर नै हामी प्रष्टै छौँ। नेपाली कांग्रेसको कार्यसमितिले के गर्ला भन्ने थियो, कार्यसमितिको पनि करिब करिब गठबन्धनलाई कायम राखेर जाने भन्ने भइसकेपछि त्यसमा कुनै दुविधा हामी भित्र छैन। हामी मिलेर नै जान्छौँ र आउने निर्वाचनलाई हामीले शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष रूपले सम्पन्न होस् र परिणामले राजनीतिक स्थायित्वलाई, राष्ट्रिय एकतालाई प्रवर्धन गर्न मद्दत गरोस् भन्नेतिर नै हाम्रो छ। अब माओवादी केन्द्रको पनि कुरा भनिदिनु पर्यो भन्नुभएको थियो। माओवादी केन्द्र चाहिँ हामी एउटा, मैले भन्दा त अब कतिपयलाई त्यो मिठो नलाग्न पनि सक्ला। माओवादी केन्द्र कस्तो भएको छ भने देशमा आउने प्रत्येक राजनीतिक सङ्कटलाई मोचन गर्न भूमिका खेल्नुपर्ने, तर त्यही अनुसार सबैले चाहिँ स्वीकार गर्न पनि नसक्ने बडो विचित्रको स्थितिमा माओवादी केन्द्र छ। शान्ति सम्झौता, संविधान निर्माण, संविधानपछि निर्वाचनतिर दिने, गठबन्धन बनाउने कुरा, प्रधानमन्त्री बनाउने कुरा, सेना समायोजन, हतियार व्यवस्थापन गर्ने कुरा सबैमा र अहिले पछिल्लो एमसीसीसम्म आउँदा पनि देशलाई राजनीतिक अप्ठ्यारोबाट बचाउनेमा चाहिँ माओवादी केन्द्र अग्रसर नै छ। र अहिले म के देख्छु भने गत सालका जे राजनीतिक परिघटनाहरू भए र माओवादी केन्द्र समेतले जे भूमिका खेल्यो, जनतामा एकचोटि फेरि माओवादीप्रति आकर्षण बढेको मैले देख्छु। म देशभरि घुमेको छु, तपाईँहरू सबैले देख्नु भएको छ। अहिले एकचोटि फेरि साँच्चै संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, समावेशिताको रक्षा गर्ने, समानुपातिकताको रक्षा रच्ने चाहिँ माओवादी केन्द्र नै रहेछ भन्ने बुझाइ जनतामा वृद्धि भएको मैले देख्छु। तर यसो भनेर म कुनै अहङ्कार गर्दै छैन। हाम्रो लागि राजनीतिक स्थायित्व र आर्थिक विकासको वातावरण बनाउने कुरा प्रमुख कुरा छ। त्यसको निम्ति हामी निरन्तर लागिरहनेछौँ। यही भन्दै र फेरि एकचोटि रिपोर्टर्स क्लबलाई बधाई भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।